ज्ञानकुञ्जको ज्ञान चर्चामा हजुरहरूलाई स्वागत छ। म अभिषेक कोइराला। आजको हाम्रो चर्चाको विषय रहेको छ नेपाली भाषाको उत्पत्ति। हामीले बोल्ने नेपाली भाषाको उत्पत्ति कसरी भयो र नेपाली भाषासँगै आधुनिक आर्य भाषाको उत्पत्ति कसरी भयो र आधुनिक आर्य भाषाको रूपमा नेपाली भाषाको उत्पत्ति कसरी भयो भन्ने विषयमा आज हाम्रो चर्चा रहेको छ। आउनुहोस् मसँग चर्चा गरौँ नेपाली भाषाको उत्पत्ति। सबैभन्दा पहिला नेपाली भाषाको उत्पत्ति विचार गर्दा यसको पृष्ठभूमिलाई हेरौँ। पृष्ठभूमिदेखि तलतिर हजुरहरूले देखिरहनु भएको छ भाषा परिवार। जुनै पनि संसारमा बोल्ने भाषाहरू छन्, यी भाषाहरूलाई भाषाविदहरूले परिवारका रूपमा चाहिँ विभक्त गरेर राखेका छन्। जसरी परिवार भनेको एउटा समूह हो, त्यसरी भाषाको पनि परिवार हुन्छ। संसारमा बोलिने प्रत्येक भाषाका आफ्ना आफ्ना परिवार छन् र यो परिवारलाई भाषाविदहरूले आफ्नो हिसाबमा छुट्याएका हुन्छन्। त कसरी छुट्याएका हुन्छन् भने 1 नम्बरमा स्क्रिनमा हेर्नुहोस्, समान भाषिक ध्वनिका आधारमा भाषा परिवारको निर्धारण हुन्छ। अर्थात् समान भाषिक ध्वनिका आधारमा भन्नुको अर्थात् के हो भने एउटा भाषा र अर्को भाषाको ध्वनिमा जुन शब्द छ त्यो उच्चारण गर्दाको ध्वनिमा चाहिँ साम्यता छ भने त्यस आधारमा भाषा परिवारको निर्धारण गरिएको हुन्छ। कुन कुन भाषामा साम्यता छ, कुन कुन भाषाका ध्वनिहरूमा वैषम्यता पाइन्छ, यिनै आधारमा भाषाका परिवारहरू छुट्याएर ती परिवारभित्र भाषाहरूलाई निर्धारित रूपमा राखिएको हुन्छ। 2 नम्बरमा हेर्नुहोस्, संसारमा लगभग 6000 भन्दा बढी भाषाहरू प्रयोगमा छन्। अहिलेको समयमा संसारमा 6000 भन्दा बेसी भाषाहरू प्रयोगमा छन् र यी प्रयोगमा भएका भाषाहरूलाई पनि समान भाषिक ध्वनिका आधारमा भाषाविदहरूले भाषा परिवारको रूपमा निर्धारण गरेका हुन्छन्। स्क्रिनमा हेर्नुहोस्, 3 नम्बरमा तिनै भाषाहरूको 10, 13 अथवा 18 प्रकारले पारिवारिक वर्गीकरण गरिए तापनि मुख्यतः 10 प्रकारले वर्गीकरण गरिएको प्रामाणिकता पाइन्छ। यहाँ प्रामाणिकता भएछ, प्रामाणिकता पाइन्छ। अर्थात् ती भाषाहरूलाई संसारमा भएका 6000 भन्दा बढी भाषाहरूलाई चाहिँ कसैले 10 प्रकारले वर्गीकरण गरेका छन्, कसैले 13 प्रकारले भाषा परिवारमा वर्गीकरण गरेका छन् भने कसैले 18 प्रकारमा भाषा परिवारका रूपमा वर्गीकरण गरेका छन्। यी 3 मध्ये हामीले मान्ने अथवा हामीले बुझ्नुपर्ने मुख्यतः 10 प्रकारले गरिएको भाषाको वर्गीकरण भाषा परिवारको वर्गीकरण हो। आऊ यसलाई हेरौँ। 10 प्रकारका भाषा परिवार। 10 प्रकारका भाषा परिवारहरूमा कुन कुन परिवार पर्दछन् भने स्क्रिनमा हजुरहरूले देखि नै रहनु भएको छ। सबैभन्दा पहिला अफ्रिकाली भाषा परिवार। अफ्रिकाली भाषा परिवार पहिलो, द्रविडेली भाषा परिवार, मलय पोनेसियाली भाषा परिवार, ककेसियाली भाषा परिवार, अस्ट्रिक भाषा परिवार, जापान कोरियाली भाषा परिवार, युराल अस्ट्रेली भाषा परिवार, अमेरिकाली भाषा परिवार, चिनिया तिब्बती भाषा परिवार जसलाई भोट बर्मेली भाषा परिवार पनि भनिन्छ, अनि अन्तिममा आएर बारो पेली भाषा परिवार। यसरी 10 प्रकारले संसारमा बोलिने भाषाहरूलाई भाषाविदहरूले वर्गीकरण गरेका छन्। हामीले याद राख्नुपर्ने कुरा के छ भने तलतिर नोटको रूपमा स्क्रिनमा देखाइएको छ, नेपाली भाषा भारोपेली भाषा परिवारमा पर्दछ। अघि हामीले चर्चा गऱ्यौँ सबै 6000 भन्दा धेरै भाषाहरू संसारमा जुन अहिले बोलिँदैछन् ती भाषाहरू आफ्नो भाषा परिवारभित्र पर्दछन्। के को आधारमा भन्दाखेरि समान ध्वनि उच्चारणको आधारमा। त्यस्तै उच्चारणको आधारलाई लिएर हेर्दा नेपाली भाषा कुन भाषा परिवारभित्र पर्दछ भन्दाखेरि नेपाली भाषा भारोपेली भाषा परिवारभित्र पर्दछ। अब यो भारोपेली भाषा परिवार भनेको के हो, भारोपेली भनेको के हो, यो विषय हामी अर्को स्लाइडमा पढ्नेछौँ। भारोपेली भाषा परिवार। वास्तवमा भारोपेली शब्द मिश्रित शब्द हो। शब्द निर्माण प्रक्रियामा हामीले मिश्रित शब्द पढ्नुपर्ने हुन्छ। यो मिश्रित शब्द हो। भारतेली र युरोपेली शब्दलाई एकैचोटि मिलाएर मिश्रण गर्दाखेरि भारोपेली शब्दको निष्पन्न अथवा निष्पत्ति भएको छ। अब भारोपेली भाषा परिवार के हो त भनेको मुख्य बुँदाहरू तल हेरौँ।
यो भारोपेली भाषा परिवार भारत र युरोपतिर फैलिएका भाषाहरूको परिवार हो, अथवा भारोपेली भाषा परिवारभित्र जति पनि भाषाहरू छन् ती कहाँ छन् भन्दा कति भाषाहरू भारततिर बोलिने, कति भाषाहरू युरोपतिर बोलिने, अथवा कति भाषाहरू भारत लगायत एसियामा बोलिने र कति युरोपतिर बोलिने, यस प्रकारका भाषाहरू यसमा पर्दछन्। अर्को भारोपेली भाषा परिवारको विशेषता हो यो सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने भाषा परिवार हो। अर्थात् संसारमा रहेका अघि हामीले चर्चा गऱ्यौँ 6000 भन्दा धेरै भाषाहरू छन्। ती भाषाहरूमा पनि यो भारोपेली भाषा परिवारभित्र चाहिँ धेरै जनसङ्ख्याले बोल्ने भाषाहरू पर्दछन्। अधिकांश मान्छेहरूले बोल्ने भाषाहरू पर्दछन् र यसलाई सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने भाषा परिवार पनि भनिन्छ। अर्को यसको भारोपेली भाषा परिवारको विशेषता हेरौँ। यो सबैभन्दा ठुलो क्षेत्रमा फैलिएको र सबैभन्दा बढी वैज्ञानिक अनि विकसित भाषा परिवार हो। हजुरहरूले बुझिहाल्नुभयो, सबैभन्दा ठुलो क्षेत्रमा फैलिएको भाषा परिवार पनि भारोपेली भाषा परिवार हो, अनि सबैभन्दा बढी वैज्ञानिक अध्ययन भएको भाषा परिवार पनि भारोपेली भाषा परिवार हो, अनि सबैभन्दा विकसित भाषा परिवार पनि भारोपेली भाषा परिवारलाई मानिन्छ। यसको अर्को विशेषता हेरौँ। यसलाई अर्को शब्दमा इन्डो युरोपियन, इन्डो जर्मनिक, भारत हिट्टेली, आर्य युरोपेली पनि भनिन्छ। यसरी भारोपेली भारत र युरोपमा बोलिने भाषाहरूलाई मिलाउँदा भारोपेली भाषा परिवार भएको छ। यसलाई अङ्ग्रेजीमा इन्डो युरोपियन अर्थात् इन्डिया अर्थात् भारतमा, अनि युरोपियन युरोपमा बोलिने, इन्डो जर्मनिक यो जुन भाषा छ यो जर्मनमा पनि आएर आर्य भाषाको विकास हुनुभन्दा अगाडि जर्मनमा पनि यसको विकास भएको कारणले गर्दाखेरि इन्डो जर्मनिक भाषा परिवार पनि भन्दछन्। अनि भारत हिट्टेली र आर्य युरोपेली अथवा आर्यले बोल्ने भाषा र युरोपियनहरूले बोल्ने भाषा, युरोप त्यतातिरका मान्छेले बोल्ने भाषालाई आर्य युरोपेली भाषा पनि यसरी भनिन्छ। र यी भाषाहरूको यो भारोपेली भाषा परिवारभित्र पर्ने भाषाहरूको उद्गम स्थल चाहिँ युरोप र एसियाको मध्य भागमा मानिन्छ। अर्थात् न त यो पूर्ण रूपले युरोपमा विकसित भएको हो, न त यो पूर्ण रूपमा एसियामा विकसित भएको, युरोप र एसियाको मध्य भाग अथवा बिचमा विकसित भएको। कति विद्वानले युरोप र एसियाको बिचमा किल्बिज भन्ने स्थान छ, त्यहाँ यो भाषाहरू बोल्ने मान्छेहरू पहिला थिए भन्ने अनुमान पनि लगाएका छौँ। आउनुहोस् भारोपेली भाषा परिवारको अर्को स्लाइड हेरौँ। भारोपेली भाषा परिवार ईसा पूर्व 2900 देखि 2400 का छेउछाउ भारोपेली भाषाका वक्ताहरू एसिया र युरोपको मध्यभागबाट पूर्व र पश्चिमतिर फैलिएको भाषा वैज्ञानिकहरूको उल्लेख पाइन्छ। अर्थात् ईसा पूर्व अर्थात् जिजस क्राइस्ट जन्मिनुभन्दा 2900 वर्षदेखि 2400 वर्षका छेउछाउमा चाहिँ यो जति पनि भारोपेली भाषा परिवारभित्र भाषाहरू पर्दछन् यी भाषाका वक्ताहरू एसिया र युरोपको मध्य भागबाट, अघि हामीले चर्चा गऱ्यौँ भारोपेली भाषा परिवारका वक्ताहरू एसिया र युरोपको मध्य भागबाट विकसित भएका हुन् भनेर, र एसिया र युरोपको मध्य भागबाट ती भारोपेली भाषा परिवारभित्रका भाषाका वक्ताहरू दुई झुन्डमा छुट्टिए अथवा दुई ग्रुपमा छुट्टिए। एउटा ग्रुप पूर्वतिर लाग्यो, अर्को ग्रुप पश्चिमतिर लाग्यो, र ती पूर्व र पश्चिमतिर लागेका भाषाहरूलाई छुट्याउन 100 शब्दलाई आधार बनाई सतम र केन्तुम गरी दुई भागमा बाँडिएको छ। अर्थात् पश्चिमतिर लाग्ने वक्ताहरूले पश्चिमेली भाषाको विकास गरे, पूर्वतिर लाग्ने वक्ताहरूले पूर्वेली भाषाको विकास गरे। ती पूर्व र पश्चिमतिर लागेका भाषाहरूलाई अब कसरी छुटाउनु त भन्दा भाषा वैज्ञानिक अथवा भाषाविदहरूले सतम अर्थात् 100 शब्दलाई 100 भन्छन् अङ्ग्रेजीमा, 100 शब्दलाई आधार बनाएर सतम र केन्तुम गरेर दुई भागमा बाँडिएको छ। सतम भनेको संस्कृत भाषामा 100 भनेको हो, अनि केन्तुम भनेको ल्याटिन भाषामा 100 भनेको। आउनुहोस् अर्को स्लाइड हेरौँ। अब सबैभन्दा पहिला पश्चिमतिर लागेका अथवा युरोपतिर फैलिएका केन्तुम वर्गका भाषाहरू, युरोपतिर फैलिएका भाषाहरूलाई केन्तुम वर्ग अन्तर्गत राखिन्छ, त्यहाँका भाषाहरू हामी जानौँ।
स्क्रिनमा हेर्नुहोस्, सय शब्दलाई बुझाउन क तथा ह ध्वनि भएका भाषाहरू युरोपतिर फैलिए। जस्तै 100 अर्थात् 100 अर्थात् 100 शब्दलाई बुझाउनको लागि जुन जुन भाषामा क ध्वनिको प्रयोग हुन्छ सबैभन्दा अगाडि र ह ध्वनिको प्रयोग हुन्छ, यी भाषाहरू चाहिँ युरोपतिर फैलिएका भाषाहरू हुन्। उदाहरणका रूपमा हेरौँ, जस्तै ल्याटिन भाषामा 100 भन्नुपर्दा केन्तुम भन्दछन्, ग्रिक भाषामा 100 भन्नुपर्दा हेक्टोन भन्दछन्, फ्रेन्च भाषामा केन, इटालियली भाषामा केन्तो, गेलिक भाषामा क्युट, तोखारेली भाषामा कन्धे, जर्मनेली भाषामा हन्ड, केल्टिक भाषामा केतो र अङ्ग्रेजी भाषामा 100 भनिन्छ 100लाई। यी भाषाहरू केन्तुम वर्गका भाषाहरू हुन् जो युरोपतिर फैलिएका थिए। अब पूर्वतिर फैलिएका भाषाहरू भाषाका वक्ताहरू हामी विचार गरौँ। एसियातिर फैलिएका सतम वर्गका भाषाहरू, जसलाई संस्कृतमा सतम भन्दाखेरि 100 बुझिन्छ। यसरी संस्कृत निष्ठ भाषाहरू चाहिँ कसरी थिए भन्दाखेरि 100 शब्दलाई बुझाउन सध्वनि भएका भाषाहरू एसियातिर फैलिए। ती पूर्व लागेका व्यक्तिहरूले चाहिँ 100 शब्दलाई बुझाउनको लागि चाहिँ सध्वनि नै प्रयोग गर्दछन्। यसरी जसरी उदाहरणका रूपमा हेरौँ, संस्कृतमा 100 शब्दलाई शतम भनिन्छ, तालव्य स हुन्छ यसमा। हिन्दीमा 100 शब्दलाई बुझाउन 100, नेपालीमा 100, अवेस्तामा शतम। अवेस्ता र संस्कृतमा एउटै उच्चारण छ, तर अवेस्तामा दन्त्यसको उच्चारण छ शतममा, संस्कृतमा तालव्य सको उच्चारण छ। त्यसै रुसी भाषामा स्तो भन्छन् 100लाई र बाल्टिक भाषामा जिम्तस भन्दछन्। यसरी एसियातिर फैलिएका सतम वर्गका भाषाहरू यसरी पूर्वीय रूपमा फैलिएका छन्। अब ती पूर्व लागेका मानिसहरू मध्य एसियाबाट पूर्व लागेकाहरू भनेर यसलाई माथि टपिक दिएको छ। जुन ती पूर्व लागेका मान्छेहरू थिए, ती इरानतिर आएर त्यहाँबाट पनि पूर्व लागेपछि कसरी अरू भाषाहरू पनि त्यसरी निस्किँदै गए अथवा विकसित हुँदै गए भन्ने विषयमा यहाँ चर्चा गरिएको छ। जसरी स्क्रिनमा हेरौँ, मध्य एसियाबाट पूर्व लागेका इरानकाहरूले त्यतैतिर बसी अवेस्ता, फारसी, दरद र केल्टिक, काफिया जस्ता भाषाहरूको विकास गरे। पूर्व लागेका एक ग्रुप जुन थिए, ती ग्रुपहरू इरानतिरै बसेर चाहिँ अवेस्ता, फारसी, दरद, केल्टिक, काफिया जस्ता भाषाहरूको विकास गरेका छन्। अब एक ग्रुप पूर्व लागेकाहरूमा पनि दुई ग्रुप छुट्टिए। पूर्व लागेकाहरूमा पनि एक ग्रुप इरानमै बसेर यी भाषाहरूको विकास गरे। अर्को एउटा भएको ग्रुप त्यहाँबाट पनि छुट्टिएर अझ पूर्व आएकाहरूले ईसा पूर्व जिजस क्राइस्ट जन्मिनुभन्दा 1500 वर्ष अगाडिमा चाहिँ भारतको सिन्धु घाटीमा प्रवेश गरी आर्य भाषा संस्कृतको विकास गरे। हामी सिन्धु घाटी सभ्यता भन्छौँ। अहिले भारतमा नपरे पनि त्यतिखेर त्यो सबै स्थान नै भारतमा पर्दथ्यो। त्यसरी 1500 अर्थात् यीशु जन्मिनुभन्दा 1500 वर्ष अगाडि सिन्धु घाटीमा प्रवेश गरेर अनि तिनीहरूले आर्य भाषा भनेको कुन भाषा हो? आर्य भाषा भनेको संस्कृत भाषा हो। आर्य भाषा संस्कृतको विकास गरे। अब आर्य भाषा संस्कृतको विकासक्रम हेरौँ। हामी नेपाली भाषाको उत्पत्तिको पृष्ठभूमिमा बोल्दैछौँ। आर्य भाषा संस्कृतको विकासक्रम स्क्रिनमा हेर्नुहोस्। प्राचीन आर्य भाषा र मध्यकालीन आर्य भाषा अनि आधुनिक आर्य भाषा गरेर आर्य भाषाको पनि विकास चरण 3 प्रकारले यहाँनिर छुट्याइएको छ। जसरी प्राचीन आर्य भाषाको विकासक्रम कहिलेदेखि कहिलेसम्म हो भन्दा यीशु जन्मिनुभन्दा 1500 वर्ष अगाडिदेखि यीशु जन्मिनुभन्दा 500 वर्ष अगाडिसम्म, अर्थात् 1000 वर्षसम्म प्राचीन आर्य भाषा कालको हामीले काल यहाँनिर निर्धारण गरेका छौँ। अनि मध्यकालीन आर्य भाषा ईसा पूर्व यीशु जन्मिनुभन्दा 500 वर्ष अगाडिदेखि यीशु जन्मिएको 1000 वर्षसम्म मध्यकालीन आर्य भाषाको विकासक्रम चलेको छ। यो मध्यकालीन आर्य भाषाको विकास चल्ने क्रममा नै प्राकृत जन्मिएको छ, अपभ्रंश, त्यहाँबाट विभिन्न आधुनिक आर्य भाषाहरू जन्मेका छन्। र आधुनिक आर्य भाषाकाल कुन समयलाई भनिन्छ भने यीशु जन्मिएको 1000 देखि यता आधुनिक आर्य भाषाहरू जन्मेका छन्। जस्तै हिन्दी, पन्जाबी, गढवाली, कुमाउनी, नेपाली, अरू पनि यस्ता विभिन्न भाषाहरू चाहिँ
अहिले 2021 भयो भने 1000देखि यता 1000देखि 1100सम्ममा 1100 शताब्दीमा यी भाषाहरू यसरी जन्मिएका छन्। अब हामीले अघि प्राचीन आर्य भाषा भनेर यसको काल मात्रै निर्धारण गऱ्यौँ। अब यसका बारेमा अलिकति चर्चा गरौँ। ईसा पूर्व अर्थात् यीशु जन्मिनुभन्दा 1500 वर्ष अगाडिदेखि यीशु जन्मिनुभन्दा 500 वर्ष अगाडिसम्म 1000 वर्षसम्म प्राचीन आर्य भाषाको काल रहेको छ। प्राचीन आर्य भाषालाई पनि स्क्रिनमा हेर्नुहोस् दुई प्रकारले विभाजन गरिएको छ। वैदिक काल, वैदिक काल भनेको यीशु जन्मिनुभन्दा 1500 वर्ष अगाडिदेखि यीशु जन्मिनुभन्दा 800 वर्ष अगाडिसम्म वैदिक काल यसरी चलेको छ। वैदिक कालमा विशेष गरेर वेदको रचना भएको छ। ऋग, यजु, साम, अथर्व इत्यादि वेदहरूको रचना भयो। त्यस पछाडि लौकिक काल अथवा वैदिक काल सँगसँगै वेदाङ्ग, पुराण, उपवेद, उपनिषद इत्यादिको रचना भएर जब 500 यीशु जन्मिनुभन्दा 500 वर्ष अगाडि संस्कृतमा साहित्यको परम्परा पनि प्रारम्भ भइसकेको थियो। यसरी नेपाली भाषाको पृष्ठभूमिमा संस्कृत भाषाले विकास गरेको छ। किनभने नेपाली भाषा संस्कृत भाषाबाटै जन्मेको हो। जबसम्म संस्कृत भाषाको विकासक्रम जानिँदैन तबसम्म नेपाली भाषाको उत्पत्ति जानिँदैन। त्यसैले यहाँ संस्कृत भाषाको प्राचीन आर्य भाषा काल भनेर हामीले संस्कृत भाषाको प्राचीन काललाई यसरी विकासक्रम रूपमा हेर्यौँ। अब माध्यमिककालीन आर्य भाषा हामीले अघि पनि चर्चा गरिसक्यौँ। मध्यकालीन आर्य भाषाको विकासकाल कहिले हो भने यीशु जन्मिनुभन्दा 500 वर्ष अगाडिदेखि यीशु जन्मेको 1000 वर्षसम्म अर्थात् 1500 वर्षसम्म चाहिँ माध्यमिककालीन आर्य भाषा काल भनेर हामी यसलाई जान्न सक्दछौँ। स्क्रिनमा हेर्नुहोस् यसको विशेषता के छ। यस काललाई प्राकृत काल वा अपभ्रंश काल पनि भनिन्छ। अर्थात् यो माध्यमिक कालको जुन 1500 वर्षको विकासक्रम छ यतिखेरको समयलाई यस काललाई प्राकृत काल, एउटा प्राकृत काल भनिन्छ र अर्को अपभ्रंश काल पनि भनिन्छ। यस प्राकृत कालका पनि 3 चरणहरू निम्नाङ्कित छन्। जसरी यसलाई प्राकृत काल भनियो यो प्राकृत कालहरूको पनि 3 चरणहरूलाई यहाँनिर अङ्कन गरिएको छ। प्रथम प्राकृत, द्वितीय प्राकृत र तृतीय प्राकृत। प्रथम प्राकृतको समय हो यीशु जन्मिनुभन्दा 500 वर्ष अगाडिदेखि यीशु जन्मिएको अब्द अर्थात् वर्षसम्म 500 वर्ष प्रथम प्राकृत हो। यतिखेर प्राकृत भाषाको विकास काल मानिन्छ। द्वितीय प्राकृत ईशाब्दको यीशु जन्मिएको प्रारम्भदेखि लिएर 500 वर्षसम्म चाहिँ द्वितीय प्राकृत मानिन्छ। यतिखेर पाली प्राकृत भाषाको धेरै नै विकास भएको मानिन्छ। र तृतीय प्राकृत भनेको ईसवीय यीशु जन्मेको 500 वर्ष पछाडिदेखि 1000 वर्षसम्म। यतिखेर प्राकृतबाट अपभ्रंशहरू भएर अनि त्यहाँबाट आधुनिक आर्य भाषाका रूपमा अरू भाषाहरू जन्मिन थालेका हुन्। अब यो प्रथम प्राकृतमा पाली प्राकृत भाषाको विकास भयो। अनि द्वितीय प्राकृतमा आइसके पछाडि के भयो भन्दाखेरि यतिखेर गौतम बुद्धहरूको पालेमा त्यो पाली भाषामा जति पनि धम्मपद इत्यादि लेखिएका छन्। जसरी द्वितीय प्राकृत कालमा चाहिँ प्राकृतको पनि साहित्यिक प्राकृत भाषाको विकास भएको छ र तृतीय प्राकृत कालमा त्यो साहित्यिक प्राकृतबाट पनि विभिन्न प्रकारका अपभ्रंशहरू हुँदै भाषाहरू जन्मिने क्रम त्यहाँनिर भएको छ। जस्तै यसमा याद राख्ने कुरा हो, नोटका रूपमा दिएको छ, तृतीय प्राकृत काललाई चाहिँ मूल अपभ्रंश काल भनिन्छ। यसरी तृतीय प्राकृत काललाई मूल अपभ्रंश काल भनिन्छ। आधुनिक आर्य भाषा काल ईशाब्द 1000 देखि यता। अब आधुनिक आर्य भाषा काल भनेर हामीले 1000 देखि यता अर्थात् 1100 शताब्दीलाई लिएका छौँ। अघि हामीले चर्चा गरेको थियौँ जुन त्यो द्वितीय र तृतीय प्राकृत थियो त्यतिखेर अपभ्रंश अथवा प्राकृतका भाषा अरू साहित्यिक प्राकृतहरू पनि जन्मिएका थिए। जस्तै मागधी अनि अर्धमागधी, महाराष्ट्री, सौर्सेनी, पैशाची, खस इत्यादि अपभ्रंशहरू त्यतिखेर जन्मिसकेका थिए। र मागधीको प्राचीन अपभ्रंशबाट यीशु जन्मिएको 1000 वर्षमा
बङ्गाली र उडिया भाषाहरू जन्मे। त्यही मागधी अपभ्रंशको मगध अपभ्रंशबाट यीशु जन्मेको 1000 वर्ष पछाडि बिहारी, मैथिली, भोजपुरी भाषाहरू जन्मे। अर्धमागधी अपभ्रंशबाट त्यही 1000मा अहिले 2100 अहिले 2021 भयो भने 1000मा अर्थात् अहिले भन्दाखेरि 1000 वर्ष अगाडि चाहिँ अर्धमागधी अपभ्रंशबाट पूर्वी हिन्दी, अवधी इत्यादि भाषाहरू जन्मिए। त्यसै गरी महाराष्ट्री अपभ्रंशबाट मराठी, कोंकणी गरेका लगायत भाषाहरू जन्मिए। सौर्सेनी प्राकृतबाट हिन्दी, खडी बोली, कन्नौजी, बुन्देली, राजस्थानी, गुजराती इत्यादि भाषाहरू जन्मिए। पैशाची प्राकृतबाट लहन्दी, पन्जाबी र सिन्धी भाषाहरू जन्मिए र अन्तिममा गएर खस प्राकृतबाट चम्बोली, कुमाउनी, गढवाली र नेपाली भाषाको उत्पत्ति भएको हो। यसरी संस्कृतबाट पनि प्राकृत भएर प्राकृतको पनि साहित्यिक प्राकृतबाट चाहिँ अपभ्रंश हुँदै विभिन्न आधुनिक आर्य भाषाहरू जन्मेका छन्। यसरी नै बङ्गाली, उडिया, बिहारी, मैथिली, भोजपुरी, अवधी इत्यादि हिन्दी जस्तै जसरी नै ईसाको 1000मा खस प्राकृतबाट खस अपभ्रंश हुँदै नेपाली भाषाको उत्पत्ति भएको छ। यसरी संस्कृतको पृष्ठभूमिमा आएर यी अनेक भाषाहरू उत्पत्ति भएका छन् र हामी विचार गर्छौँ जसरी नेपाली बोल्नेले पनि प्राय जस्तो संस्कृतका शब्दहरू बोल्छन् र हिन्दी बोल्नेले र जति पनि यी जन्मिएका भाषाहरू हामी स्क्रिनमा देख्दैछौँ यिनीहरूमा संस्कृतको केही न केही प्रभाव परेकै हुन्छ, किनभने संस्कृत यिनीहरूको आमा हुन्। किनभने संस्कृत इज मदर अफ अल इन्डियन ल्याङ्ग्वेजेस। इन्डियन ल्याङ्ग्वेजेस मात्र नभएर अरू जस्तै ल्याटिन भाषामा पनि तात्कालीन समयमा एकै ठाउँ बसेका कारणले गर्दा केही शब्दहरू मिल्ने गर्छन्। यसरी चाहिँ संस्कृत भाषा चाहिँ सबैको एउटा जननी भाषा हो भनिन्छ। यही कारणले जननी भाषा भनेको। अब आमा बाबाको प्रभाव छोराछोरीमा परेकै हुन्छ, त्यसै गरी संस्कृतको प्रभाव आधुनिक आर्य भाषामा पनि परेकै छ र नेपालीमा पनि संस्कृतको विशेष प्रभाव परेको हामी देख्न सक्छौँ। अब नेपाली भाषाको उत्पत्तिबारे विभिन्न विद्वानहरूको मतहरू छन्। सबैभन्दा पहिला यसको हामी सारांश विचार गरौँ। यसरी वैदिक संस्कृत, लौकिक संस्कृत, खस प्राकृतबाट खस अपभ्रंश हुँदै ईसाको 11औं शताब्दीमा आधुनिक आर्य भाषाका रूपमा नेपाली भाषाको उत्पत्ति भएको हो। पहिला के भयो भन्दाखेरि यो कुन भाषा परिवारको भाषा हो नेपाली भन्दा भारोपेली भाषा परिवारको। किन भारोपेली भन्यो भन्दा भारोपेली भाषा परिवारभित्रका जति पनि भाषाका वक्ताहरू छन् ती भारत र एसिया र युरोपेली अर्थात् युरोपतिर फैलिएका ती दुईटा हाँगाका एकत्र भाषाहरू हुन्। अब यसमा ग्रियर्सनले के भन्छन् भन्दा ग्रियर्सनले भन्छन् पहाडी भाषाका रूपमा गढवाली, कुमाउनी र नेपाली भाषाको उत्पत्ति भनेर कसले मान्छन्? ग्रियर्सनले। जर्ज ग्रियर्सन भन्ने मानिसले यसरी मान्छन्। पहाडी भाषाका रूपमा चाहिँ गढवाली, कुमाउनी र नेपाली भाषाको उत्पत्ति भएको हो है भनेर जर्ज ग्रियर्सनले मान्छन्। त्यसै गरी अर्का भाषाविद सुनिति कुमार चटर्जीले उदिच्य खसबाट नेपाली भाषाको उत्पत्ति भएको भन्ने मत राख्दछन्। त्यसै गरी डाक्टर हर्नले उत्तरी गौडीबाट कुमाउनी, गढवाली र नेपाली भाषाको उत्पत्ति भएको भन्ने मत राख्दछन्। त्यसै गरी पहिला सूर्यविक्रम गेवालीले सौर्सेनीबाट नेपाली भाषाको जन्म भएको हो भन्ने कुरा मान्नुहुन्थ्यो, तर बिस्तारै गएर त्यो कुरो अप्रमाणित भयो र उहाँले पनि खस प्राकृत खस अपभ्रंशबाटै हो भन्ने कुरा प्रमाणित गर्नुभएको छ। त्यसै गरी अन्य नेपाली विद्वानहरूले खस प्राकृतबाट नेपाली भाषाको उत्पत्ति अर्थात् अन्य नेपाली विद्वानहरू जति पनि छन् बालकृष्ण पोखरेल, माधव पोखरेल, तारानाथ शर्मा लगायत गरिएका जति पनि नेपाली भाषाका भाषाविदहरू छन् उनीहरूले पनि नेपाली भाषा कसरी उत्पत्ति भएको छ भन्ने प्रश्नमा यही कुरा गरेका छन् जुन हामीले यस स्क्रिनको माथि लेखेको छौँ। हेर्नुहोस्, यसरी वैदिक संस्कृत, लौकिक संस्कृत, खस प्राकृतबाट खस अपभ्रंश हुँदै ईसाको 11औं शताब्दीमा आधुनिक आर्य भाषाका रूपमा नेपाली भाषाको उत्पत्ति भएको हो भन्ने मत नै सबैको मत रहेको छ। आज हामीले जुन भाषाबारे चर्चा गऱ्यौँ
यो संक्षिप्त रूपमा चर्चा गऱ्यौँ। यसका भित्र अझै कुरा खोज्दै जाँदा र यसलाई अध्ययन गर्दै जाँदा, चर्चा गर्दै जाँदा धेरै नै लामो हुन्छ र संक्षिप्त रूपमा भाषाका विषयमा ज्ञान गर्न इच्छा गर्नेहरूका लागि यो सानो चर्चा गरिएको हो। हवस् त, ज्ञानकुञ्जको ज्ञान चर्चामा आज मैले भाषाको उत्पत्ति वा नेपाली भाषाको उत्पत्तिबारे लिएर आएको थिएँ। हजुरहरूलाई जे जस्तो लागे पनि स्वीकार्दै ज्ञानकुञ्ज च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्नुहोला भन्दै आजको यो चर्चा यही समाप्त गर्न